सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु। बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो, यो सत्यलाई स्थापित गरौँ, अब विवादमा गरौँ। हामीले भनेका छौँ बुद्ध वान पढ्ने नेपाल, नेपाल इज द बर्थ प्लेस अफ लर्ड बुद्ध एन्ड द फाउन्टेन अफ बुद्धिज्म, यो सत्य हो। यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्वकीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड विश्वकीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरे। आज विश्वमा नयाँ कीर्तिमान कायम भएको छ विश्व शान्तिका लागि। अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्, यो नयाँ कीर्तिमान हो। म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु यसको आयोजनाका लागि। यसमा योगदान पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब आउँदो बुद्धको जन्मदिन, बुद्ध जन्म जयन्ती लुम्बिनीमा यसपल्ट फेरि पनि हामीले अत्यन्तै भव्यताका साथ मनाउनेछौँ। दुई वर्ष अगाडि हामीले त्यहाँ कार्यक्रम मनाउँदा आमाले हाम्रो कार्यक्रमलाई धेरै दुःख दिएको थियो, पानीले दुःख दिएको थियो। यसपल्ट त्यस अगाडि नै त्यस बेला मैले घोषणा गरेको थिएँ 5000 मानिस अटाउने, त्यहाँ एउटा सभा हल बनाउने भनेर। त्यो सपना तत्काल पुर्याउन सकेन, तर अहिलेबाट म भन्न चाहन्छु यसपल्ट कुनै हालाहुलीले नउठाउने, कमसे कम अस्थायी भए पनि ट्रस्ट बनाएर भव्य कार्यक्रम हामी त्यहाँ सञ्चालन गर्नेछौँ। आज हामी अखबारहरूमा हेरिरहेका छौँ, सञ्चार माध्यमहरूमा हेरिरहेका छौँ, निर्दोष बालबालिकाहरू सुतेकै ठाउँमा गोला वर्षा गरेर मारिएका छन्। म दुःख व्यक्त गर्न चाहन्छु। मानिस मानव अधिकारको कुरा गर्छौँ हामी 21औं शताब्दीमा, तर निर्ममतापूर्वक आफ्नो अहम वा स्वार्थका लागि निर्दोष बालबालिका, निर्दोष वृद्ध वृद्धा, निर्दोष महिला, निर्दोष जनताको हत्या भइरहेको छ। हामी घोषणा गर्न चाहन्छौँ बुद्धको जन्म थलो, जुन बुद्ध विश्व शान्तिका अग्रदूत, जसलाई संयुक्त राष्ट्र सङ्घले बुद्धको जन्मदिनलाई वैशाख भनेर वैशाख दिवसको रूपमा मनाउँछ, ती बुद्धको जन्म थलोबाट म आग्रह गर्न चाहन्छु नेपालमा शान्तिको लागि। अहिले पनि नेपालमा हिंसा रुचाउने, अनावश्यक र अनाहकमा हिंसाको बाटो रोज्न खोज्ने केही साथीहरू देखिन्छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, हेर्नुहोस् त, यति धेरै जनता एक ठाउँ दिएर शान्तिको कामना गरिरहेका छन्, मित्रताको कामना गरिरहेका छन्। तपाईँहरू कुना काप्चामा बसेर निर्दोष मानिसलाई घाइते बनाउने, मार्ने, पड्काउने, बम बनाउन सिकाउँदै हुनुहुन्छ, कृपया बन्द गर्नुहोस्। नेपाल बनाऊ, शान्तिपूर्ण नेपाल बनाऊ, हाम्रा बालबालिका शान्तिपूर्ण स्कुल जान सकुन्, बाँच्न सकुन्, हाम्रा जनता ढुक्कले बाँच्न सकुन्, त्यो अवस्था बनाऊ। म आग्रह गर्न चाहन्छु सबैलाई, नेपाल बुद्धको जन्म थलो, सगरमाथा जस्तो उच्चा देश, यसलाई शान्तिपूर्ण बनाऊ। समृद्धिको बाटो हामीले लिएका छौँ, समृद्ध बनाऊ, सुखी नेपालीको देश बनाऊ र म विश्वलाई आग्रह गर्न चाहन्छौँ, कृपया दुनियाँका नेताहरू, दुनियाँका सरकारहरू, दुनियाँका संस्थाहरू सबै
समस्या सम्मान भेट्छन् भने संवादको माध्यमबाट शान्तिपूर्ण ढंगले समाधान गरौँ। युद्धबाट होइन, युद्धबाट समस्याको स्थायी दिगो वास्तविक समाधान हुँदैन। युद्धबाट दमन हुने हो, युद्धबाट हार्जित हुने हो, युद्धबाट समाधान हुने हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, विश्व शान्तितर्फ जान जरुरी छ, शान्तिका लागि हामी प्रयास गरौँ। हामीले नेपालमा ठुलो परिवर्तन ल्याएका छौँ। अब नेपाली जनताको चाहना, हामी सबैको चाहना शान्तिपूर्ण नेपाल हो, न्यायपूर्ण नेपाल हो, क्षमतामूलक नेपाल हो, कसैप्रति भेदभाव नगरिने नेपाल हो, सबै जनता उत्तिकै अधिकार सम्पन्न भएको नेपाल हो, सबैले बराबर अधिकार अवसर पाएको नेपाल हो, सबैले शान्ति सुरक्षा पाएको नेपाल हो, सबैले उत्तिकै सम्मान पाएको नेपाल हो। अब विकसित नेपाल, समृद्ध नेपाल, हामीले बिजुली माग्न अन्त जानु नपरोस्, स्कुल बनाइदेऊ भन्न अन्त जानु नपरोस्, बाटो खनिदेऊ अन्त जानु नपरोस्, हामी हात फैलाउने देश होइन, हामी अब श्रम बेच्ने होइन, हात नफैलाउने, श्रम आफ्नो पसिना आफ्नो माटोमा पोख्ने, परेमा आवश्यकता अनुसार बुद्धि र क्षमता बेच्ने देशमा हामीले आफ्नो देशलाई परिवर्तन गर्नुपर्छ। 2500 वर्ष अगाडि गौतम बुद्धले शान्तिको सन्देश दुनियाँलाई दिन्थे, आज हामी पाखुराको तागत र वैस्तिनीमा पुगेका छौँ। हाम्रा ऋषि मुनिहरूले वेद दिन्थे, उपनिवेश परिषद दिन्थे, हाम्रा ऋषि मुनिहरूले ज्ञान दिन्थे, हाम्रा ऋषि मुनिहरूले औषधि विज्ञान दिन्थे, खगोल शास्त्रको ज्ञान दिन्थे, अनेक प्रकारका विचार दिन्थे, आज हामी पसिना दिने भएका छौँ, अर्काका लागि ज्ञान दिने भएका छौँ। अब देश बदल्न जरुरी छ। अहिलेको सरकार, म तपाईँहरूलाई साथी राखेर भन्न चाहन्छु, अहिलेको सरकार तपाईँहरूका जुन सपना हुन् ती सपना साकार पार्ने सङ्कल्पका साथ अगाडि बढेको छ। उत्तरदायी सरकार हरेक पाइला विकासका लागि, हरेक पाइला समृद्धिका लागि, हरेक कदम शान्तिका लागि, हरेक कदम समानताका लागि, हरेक कदम नेपाली जनताको सुखका लागि, अब सर्वत्र शान्ति। आजको यस कार्यक्रमका लागि फेरि एकपल्ट आयोजकहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु, र यहाँहरूको यो सहभागिता र यो उत्साहलाई सलाम भन्न चाहन्छु, नमन गर्न चाहन्छु।